नमस्कार कान्तिपुर समाचारमा आज बडा दशैँको टिकाको दोस्रो दिन आज पनि मानिजनबाट टिका र जमरा लगाइदिए चिनको भ्रमणका क्रममा हृदयघात भएपछि बेजिङमै उपचार गराएका उप प्रधानमन्त्री नारायण काजी आज स्वदेश फर्किँदै तेइस वर्षसम्म पनि किन बन्न सकेन उत्तर गङ्गा जलविद्युत आयोजनाको डिपिआर सङ्खुआसभा जिल्ला अस्पतालले चौबिसै घण्टा शल्यक्रियासहितको प्रसुति सेवा सञ्चालन गरेपछि स्थानीयले पाएको सुविधा पनि हामीले समेटेका छौँ देश बाहिरको प्रसङ्गमा इजरायल हमास युद्धका कारण गाजा क्षेत्रमा बढ्दै गएको मानवीय सङ्कट र खेलकुदमा विश्वकप क्रिकेटको अपडेट सुरु आजका मुख्य समाचार बडा दशैँको को दोस्रो दिन आज पनि मान्यजनको हातबाट टीका जमरा विदेश विदेशमा रहेका नेपालीले पनि मनाए दसैँ तीन वर्ष अघि सार्वजनिक गरिएको नागरिक एपका बाह्र लाख मात्र प्रयोगकर्ता जम्मा उन्तिसवटा सरकारी निकाय आबद्ध सबै कार्यालयलाई समेट्नै सकस पर्यटकीय यामको मध्यमा पनि मुस्ताङमा पर्यटकको चहल पहल बढ्न सकेन आर्थिक मन्दी तथा सड़क यातायातको असहजता मुख्य कारण गाजामा तत्काल स्थल आक्रमण नगर्न अमेरिकी सैन्य सल्लाहकारको आग्रह इजरायल हमास युद्धमा मानवीय कानून उल्लंघन भएको राष्ट्रसंघका महासचिव बुटेरसको ठहर र च्याम्पियन्स लिगमा बायन न्युनिक र रियाल मद्रिडको लगातार तेस्रो जित आर्सनलले सेभियालाई हरायो म्यान्चेस्टर युनाइटेडलाई पनि महत्त्वपूर्ण तीन अङ्क चीन भ्रमणका क्रममा हृदयघात भएपछि बेजिङमै अस्पताल भर्ना भएका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ उपचारपछि आज स्वदेश फर्कँदैछन् बेजिङ स्थित पेकिङ युनियन मेडिकल कलेज हस्पिटलमा पाँच दिनको उपचारपछि उनी दुई दिन अघि डिस्चार्ज भएका थिए तेस्रो बेल्ट एन्ड रोड फोरम फर इन्टरनेसनल कोअर्पोरेसनमा सहभागी हुन बेजिङ पुगेका बेला उप श्रेष्ठलाई कार्तिक एक गते हृदयघात भएको थियो उप श्रेष्ठ बिहान एघार अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्ने उनको सचिवालयले जनाएको छ बडादसैको टिकाको टीकाको दोस्रो दिन आज पनि टीका र जमरा लगाइँदैछ हिजो मुख्य दिन टीका लगाउन नभ्याएकाहरूले आज मान्यजनबाट टीका र आशीर्वाद थाप्ने चलन छ नौ दिनसम्म दसैँ घर तथा पूजा कोठामा नवदुर्गाको पूजा आराधना गरी माता दुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनबाट हिजो टीका र जमरा ग्रहण गर्दै विजयादशमी मनाइएको थियो विजयादशमीको दिनदेखि कोजाग्रत पूर्णिमासम्म टीका र जमरा लगाउने परम्परा छ नेपालीहरूको ठुलो चाड दसैँ विदेशमा पनि हर्ष उल्लासका साथ मनाइएको छ अस्ट्रेलिया अमेरिका भारत भुटान चीन म्यानमार लगायतका मुलुकमा रहेका नेपाली तथा नेपाली मूलका समुदायले दसैँ मनाएका हुन् यस अवसरमा महिला तथा पुरुषले आफ्ना मानिसनबाट आशीर्वादसहित टिका तथा जमरा लगाए दसैँका अवसरमा अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्वाजिङ निजीले समेत सम्पूर्ण नेपालीलाई दसैँको शुभकामना दिएका छन् उनले विज्ञप्ति जारी गर्दै राम्रोले खराबमाथि जित हासिल गरेको अवसरका रूपमा मनाइने यस पर्वले सबैमा खुसियाली तथा राम्रो प्रणाल्या विश्वास व्यक्त गरेका छन् भुटानको दागाना चिराग गेलेफु लगायतका स्थानमा पनि भुटानीहरूले टिका लगाएका छन् भुटानमा राजाले देशभरका जिल्लामा टिका पठाउने र स्थानीय जनप्रतिनिधिले नागरिकलाई लगाइदिने चलन छ अब जनताको आवाज हामीले साथै प्रदेशमा सो सोधेका छौँ यसपालिको दशैँमा तपाईँले अग्रजहरूबाट के आशिष पाउनुभयो हजुरआमाहरूले नराम्रो सङ्गत नगर्नु अब राम्रो पढ्नु दुर्गा माताको जस्तो शक्ति प्राप्त होस् भन्ने कुरा चाहिँ उहाँहरूले आशीर्वादहरू दिनुभयो गुरुले अनि बुवा आमाले भनेको चाहिँ मान्नु तामा आयु होस् भन्ने आशीर्वाद पाइएको हो धन वृद्धि होस्थ्यको कामना गर्दै चाहिँ दीर्घायुको कामना गर्नुभयो गर्नु सुख शान्ति समृद्धिको लागि आशीर्वाद प्राप्त गरेका छौँ हाम्रा अग्रजहरूबाट रोजगारको केही अवसर मिलोस् र अब बिहे गरोस् भन्ने आशीर्वाद मिल्यो आमा बुवाले भनेको मान्ने ज्ञान आर्जन गर्ने राम्रोसँग ठुलो मान्छे भन्ने बुवाले भन्नुहुन्थ्यो सधैँभरि अरूलाई जति ठुलै दुःख बाबुदाका आए पनि अगाडि बढ्ने साथ शक्ति जुटाउनु उन्नति गरे प्रगति गरे त्यही आशीर्वाद पाइयो मनले तोकेको मनले आँटेका आफ्ना चाहिँ नियमित क्रियाकलापहरूमा चाहिँ सफलता होस् कुनै विघ्न बाधा नआओस्

मम्मी बाबा दाजुले दिदीले सुख सुस्वास्थ्य समृद्धि शान्ति र उत्तरोत्तर प्रगतिको आशीर्वाद मैले पाएँ धेरै बाँच्नु भने आफ्नो भविष्य राम्रोसँग चलोस् राम्रो होस् चलो, दुर्गा माताले रक्षा गरौँ समाजमा अगाडि बढ्नु भनेर आशिष दिनुभयो राम्रो मान्छे बन्नु अनि गरिब दुःखीहरूलाई हेल्प गर्नु सरकारले सूचना प्रविधिको प्रयोग गरी जनतालाई सहज रूपमा सेवा दिन तिन वर्ष अघि अर्थात् दुई हजार सतहत्तर सा सालमा नागरिक एप सार्वजनिक गर्यो एउटै कामका लागि धेरै थरी सरकारी प्रमाणपत्र बोक्नुपर्ने झन्झट हटाउन नागरिक एपको सुरुवात गरिएको हो तर अहिलेसम्म यो एपको बाह्र लाखजनाले मात्र प्रयोगमा ल्याएका छन् एप सार्वजनिक गरिएपछि धेरै थरी सरकारी प्रमाणपत्र बोक्नुपर्ने केही झन्झट त हटेको छ तर अझै धेरै भिडभाड हुने सरकारी निकायमा सेवा यसमा आबद्ध भएका छैनन् सरकारले निकाय पछि एप बनाउने होडबाजी निरुत्साहन गर्दै एकै ठाउँबाट सरकारी सेवा दिन नागरिक एप बनायो सेवाग्राहीले अनलाइन सेवा सहज रूपमा पाउन सकुन् भन्ने मुख्य उद्देश्य हो नागरिक एप डट जिओभी डट एनपी वा नागरिक एप इन्स्टल गरेर व्यक्तिले यो सेवा लिन सक्छन् यो एपले सरकारी निकायका विद्युतीय प्रणाली जोड्न सहयोग गरेको छ नागरिक एप चाहिँ एउटा सरकारी निकायहरूले सेवा प्रवाहका लागि सञ्चालनमा ल्याएका विभिन्न मोबाइल एप्लिकेसन तथा विद्युतीय सेवाहरूलाई एउटै एप मार्फत सेवा प्रवाह गराउने उद्देश्यका साथ दुई हजार सतहत्तर साल माघ दुई गते जुन बेटा भर्जनमा र दुई हजार अठहत्तर वैशाख उन्नाइस गते चाहिँ पूर्ण भर्जनमा सार्वजनिक भएको एउटा मोबाइल एप्लिकेसन हो एसएलसी वा एससीका प्रमाणपत्रदेखि राहदानी र सवारी चालक अनुमति पत्र समेत एउटै एपमा उपलब्ध हुन्छन् यो, यो प्रयोग गर्नेलाई नागरिकता राहदानी सवारी चालक अनुमति पत्र प्यान कार्ड जस्ता धेरै थरी सरकारी कार्ड पर्ने झन्झट हुँदैन सामाजिक सुरक्षा कोष नागरिक लगानी कोष र सञ्चय कोष जस्ता सरकारी कोषमा भएका कारोबारको जानकारी पनि यसैबाट प्राप्त गर्न सकिन्छ त्यसै गरी नेपाल प्रहरीबाट जारी हुने चारित्रिक प्रमाणपत्रका लागि पनि यसैबाट निवेदन दिन सकिन्छ हेलो सरकारमा गुनासो गर्नेदेखि बिजुलीको बिल थाहा पाउन समेत एप उपयोगी हुने सरकारी अधिकारीहरूको दाबी छ तर नागरिक एपलाई अझ उपयोगी एवं प्रभावकारी बनाउन बैंक वित्तीय संस्था लगायत निजी संस्थाका विद्युतीय सेवा भने यसमा जोडिएको छैन अहिले उन्तिसवटा सरकारी निकाय मात्र यसमा आबद्ध छन् जुन किसिमको उत्साह सुरुमा एप एपाउँदाखेरि थियो नि म लगायत अरूहरूलाई पनि र त्यो चाहिँ पूर्ण रूपले सम्बोधन भयो जस्तो चाहिँ मैले इमान्दारीपूर्वक भन्दाखेरि जस्तो मलाई लाग्दैन है त्यस कारण चाहिँ एउटा खट खट्केको मलाई के छ भनेदेखि त्यसमा जुन लेभलमा अरू सर्भिसहरू एकीकृत हुनुपर्ने अरू सेवाहरू त्यसमा जसरी एकीकृत भएर आउनुपर्ने त्यो आइरहेको मैले पाउँदैन राष्ट्रिय सूचना प्रविधि केन्द्रले एप सञ्चालनमा ल्याएको हो यो एपका लागि सरकारले तीन वर्षमा खर्च गर्ने गरी एक्काइस करोड रुपैयाँ विनियोजन गरेको छ तर हालसम्म बत्तीस लाख पटक डाउनलोड भए पनि एपमा प्रमाणित प्रयोगकर्ता बाह्र लाख मात्र छन् आफ्नै नाममा मोबाइल सिम कार्ड भएका व्यक्तिले मात्र यसको प्रयोग गर्न सक्छन् नागरिकता मतदाता परिचय पत्र ड्राइभिङ लाइसेन्स नम्बर राखेर यो एपमा रजिस्टर हुन सकिने भएकाले गोपनीयताको दृष्टिले एप सुरक्षित रहेको दावी राष्ट्रिय सूचना प्रविधि केन्द्रको छ सुरक्षाको सन्दर्भमा चाहिँ हामीलाई पहिलादेखि नै हामीले यसमा एकदम ध्यान दिएर काम गरेका छौँ यसमा सुरुवातमै हामीले आफ्नै नाममा दर्ता भएको मोबाइल नम्बर प्रयोग गर्नुपर्ने हुन्छ भनेका छौँ त्यही भएर अरू अरू मान्छेले आफ्नो विवरण हेर्न सक्ने अवस्था भएन आफ्नो आफ्नै मोबाइल नम्बर हुनु पऱ्यो त्यसै हामीले यसमा mm -hmm. टु फ्याक्टर अथेन्टिकेसनको प्रयोग गरेका छौँ जसमा चाहिँ हामीले ओटिपी कोड जुन आउँछ आफ्नै मोबाइलमा आउँछ त्यो सेयर अरूलाई सेयर नगरी आफैले प्रयोग गर्न सकिन्छ त्यो पनि एउटा सुरक्षाको दृष्टिकोणले ओटिपीको प्रयोग टु एफएको प्रयोग गरेका छौँ त्यसो त नागरिक एप राष्ट्रिय परिचय पत्रसँग पनि आबद्ध हुन सकेको छैन विद्युत प्राधिकरणको बक्यौता त यसमा देखिन्छ तर सरकारको लगानी समेत रहेको कनेक्ट आइपिएस जस्तो विद्युतीय भुक्तानीको प्रणाली यसमा जोडिएको छैन सबै सरकारी निकायका प्रणालीसँग अन्तर अन्तरआबद्धता कायम गर्न भने नागरिक एपलाई अझै चुनौती नै छ कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र विकास जोशीका साथ जितेन्द्र झा काठमाडौँ जनमतमा हाम्रो प्रश्न छ नागरिक एप प्रभावकारी बनाउन के गर्नु पर्ला ए डिजिटल सचेतना बढाउने विश्वसनीय बनाउने र सी एपलाई सेवा प्रवाहमा जोड्ने जनमतको अन्तिम परिणाम आज साँझ आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौ कृपया एनइडब्लुएस न्युज स्पेस एबिवासी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला चाडपर्वको समयमा लामो विदा हुने भएकाले हिमाल पारेको जिल्ला मुस्ताङ यति बेला आन्तरिक पर्यटकले भरी भराउ हुनुपर्ने हो तर यस वर्ष मुस्ताङ जाने आन्तरिक पर्यटक उल्लेख्य मात्रामा घटेका छन् पर्यटकीय यामको मध्य भइसक्दा पनि मुस्ताङमा पर्यटकको खासै चहल पहल देखिँदैन यसअघिको तथ्याङ्कले मुस्ताङमा वर्षेनी पाँच लाख आन्तरिक पर्यटकले भ्रमण गर्ने गरेको देखाउँछ तर यसपटक त्यो सङ्ख्या निकै कम हुने देखिएको छ आन्तरिक पर्यटकको आधिकारिक तथ्याङ्क कुनै निकायसँग नभए पनि पर्यटकीय याममै पर्यटकीय गन्तव्यहरूमा चहल पहल नदेखिनुले पर्यटक घटेको अनुमान सजिलै लगाउन सकिन्छ यसपटक स्वर श्राद्धका लागि कागबेनी पुग्ने श्रद्धालुहरू पनि विगतको तुलनामा निकै कम देखिए चाडपर्वको समय आन्तरिक पर्यटकले भरिभराउ हुनुपर्ने बेला मुस्ताङ र आसपासका क्षेत्रमा उल्लेख्य पर्यटक छैनन् यसपटक चिसोयाम छिट्टै सुरु भएकाले पनि पर्यटक नआएको अनुमान पर्यटन व्यवसायको छ आर्थिक मन्दी तथा सडक यातायातको असहजता आन्तरिक पर्यटक घट्नुको मुख्य कारण भएको उनीहरू ठान्छन् मुख्य यामै पर्यटक कम आएपछि म्याग्दी र मुस्ताङका पर्यटन व्यवसायी चिन्तित छन् पर्यटक पोहर भन्दा चाहिँ साल भन्दा अहिले एकदमै कम छ तपाईँको अब अहिले चाहिँ एकदमै कम छ अब विशेष गरी चाहिँ हिजो अस्ति औँसीसम्म चाहिँ बस्तीले पनि पिण्ड दिने सोह्र स्रातको टोलीहरूले सोह्र स्रात गर्ने टोलीहरू पनि पोहोरभन्दा एकदमै कम भयो मेरो विचारमा अब अहिले अलिकति बाटोघाटोहरू पनि अप्ठ्यारो छ होइन अनि यो बर्खामा एकदमै डेन्जर भयो क्या बाटोमा अनि धेरै जस्तो साथीहरूले टिकटकमा अथवा होइन तपाईँको अब भनौँ न ब्लगर साथीहरूले

दुई हजार दुई सय तिसजना छन् यो आर्थिक वर्षमा यो जुन भनौँ न साउनबाट यता यो मुस्ताङ क्षेत्रमा धन नै पन्ध्र हजार पर्यटकहरूले घुमेको देखिन्छ तेह्र हजार चाहिँ हाम्रो सार्क मुलुकको भने दुई हजार चाहिँ थर्ड कन्ट्री भन्छौँ हामीले र समग्रमा हेर्नुहुन्छ भने मुस्ताङमा पर्यटकको सङ्ख्या बढेको त देखिन्छ तर विदेशी पर्यटकको सार्क बाहेक मुलुकको अरू पर्यटक चाहिँ घटेको देखिन्छ चा। प्रकृतिसँगै इतिहासमा चासो राख्नेहरू पुग्छन् पदयात्रामा रमाउन होस् कि तीर्थटान गर्न अनि घुम्न निस्किनेहरूको मुख्य रोजाइको गन्तव्य बनेको मुस्ताङमा आन्तरिक पर्यटक घट्नु समग्र पर्यटन क्षेत्रका लागि चिन्ताको विषय हो कान्तिपुर समाचारका लागि भूपाल गुरुङ मुस्ताङ सङ्खुवासभा जिल्ला अस्पतालमा चौबिसै घण्टा शल्यक्रियासहितको प्रसुति सेवा सञ्चालनमा छ जिल्ला अस्पतालले यो सेवा दिन थालेपछि भोजपुर र सङ्खुआसभाका गर्भवतीलाई सुरक्षित सुत्केरीका लागि ठुलो रकम खर्सिएर रा तराईका अस्पताल धाउनु पर्ने बाध्यता हटेको छ शङ्ख सभाको घातबारीकी इन्द्रकुमारी श्रेष्ठले प्राकृतिक तरिकाले बच्चा जन्माउन नसकेपछि गत शुक्रबार शल्यक्रिया गरेर शिशु निकालियो सोही दिन तुम्रिङटारकी सुस्मिता दर्जीलाई पनि शल्यक्रिया मार्फत सुत्केरी गराइयो जिल्ला अस्पतालले शल्यक्रियाबाट सुत्केरी गराउन दुईजना चिकित्सक एकजना एनेस्थेसिया र एकजना स्टाफ नर्सको अलगै व्यवस्था गरेको छ अस्पतालमा शल्यक्रिया सहित प्रसुति सेवा सञ्चालन भएपछि गर्भवतीले धरान विराटनगर र काठमाडौँ जानुपर्ने बाध्यता हटेको छ कति राम्रो भएर अब यहाँ नहुनु बाहिर कति कति गाह्रो हुन्थ्यो आधी अपरेसन तुर। सफल भयो बच्चा र आमा पनि तुरुन्तको दुध हुस पाएँ या बच्चा पनि तुरुन्तको दो हुने दुध खाने तुरुन्तको दुध भयो खर्च पनि जोगिने अब अहिले यहाँबाट जानु पर्दाखेरि कति खर्च लाग्थ्यो गाउँबाट आउने गाउँबाट बनाउँदाखेरि अब यहाँबाट तल लाँदाखेरि त अब नानी पुरा आमाको राम्रै हुन्छ अब बाटोघाटो पनि राम्रो नहुनाले गाह्रै हुन्छ होइन त्यही भएर यहाँ यहाँ चाहिँ गत आर्थिक वर्षमा यस अस्पतालमा शङ्वासभा र भोजपुरका एघार सय सन्ताउन्नजना महिला सुत्केरी भएका थिए तीमध्ये तिन सय एकसठी जनाको शल्यक्रिया गरिएको थियो यो वर्ष साउनेता दुई सय त्रियानब्बे सुत्केरी भएकोमा एक सय चौध जनाको शल्यक्रिया भएको छ यो सेवाबाट सङ्खुवासभा र भोजपुर जिल्लाका ग्रामीण भेगका गर्भवती आमाहरूलाई राहत मिलेको छ र यो सेवा नहुँदा सुविधा सम्पन्न अस्पतालमा लैजानु पर्दा कष्ट हुने र कतिपय अवस्थामा ज्यानै जान सक्ने खतरा थियो भने आर्थिक भार पनि उत्तिकै थियो र यो अघिल्लो आर्थिक वर्षमा एघार सय सन्ताउन्नजना सुत्केरीहरूमध्ये शल्यग्रियाबाट तिन सय एकसट्ठीजना र साउनदेखि यता आजसम्म एक सय चौधजना चाहिँ शल्यक्रियाबाट सुत्केरी भएको अवस्था छ प्रसुति सेवा लिन शङ्खुसभा र भोजपुर सँगै धनकुटाबाट समेत महिला यहाँ आउँछन् जिल्लामै शल्यक्रिया सहितको प्रसुति सेवा सञ्चालन भएपछि सहरका अस्पताल लैजानु पर्दा हुने कष्ट कतिपय अवस्थामा जानै समेत जान सक्ने जोखिम र आर्थिक भारबाट गर्भवती र तिनका परिवार मुक्त भएका छन् कान्तिपुर समाचारका लागि दिपेन्द्र सभा अर्थ र विकास एकतिस वर्ष अघि जलाशययुक्त आयोजनाको रूपमा पहिचान भएको बागलुङको ढोरपाटन स्थित उत्तर गङ्गा जलविद्युत आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डिपिआर अझै बन्न सकेको छैन आठ सय अठाइस मेगावाटको यो आयोजनाको डिपिआर बनाउने जिम्मा पाएको इरानको महाभोटस कम्पनीले काम अघि नबढाएपछि दस महिना अघिदेखि नै सम्झौता तोडिएको छ नयाँ कम्पनी छनौटको काम पनि अघि बढाइएको छैन बागलुङको उत्तर गंगा नदी ढोरपाटनमा थुनेर बाँध बनाई जलाशयुक्त आयोजना बनाउन सकिन्छ भनेर विद्युत प्राधिकरणले सन् उन्नाइस सय बयानब्बेमै पहिचान गरेको थियो सुरुमा तिन सय मेगावटको जलाशयुक्त आयोजना निर्माण गर्न सकिने भने पनि दुई हजार बहत्तरमा पुनः अध्ययन गर्दा आठ सय अठाइस मेगावट देखियो दुई हजार छिहत्तर असार सत्र गते विद्युत विकास विभागले प्राधिकरणलाई विद्युत उत्पादन अनुमति पत्र समेत दिइसकेको छ यसको विस्तृत परियोजना प्रतिवेदन तयार पार्न इरानको महाघोर्स कम्पनीलाई सन् दुई हजार एक्काइसमा जिम्मा दिएको थियो तर महाघोर्सले काम अघि नबढाएपछि गत वर्षको माघमा सम्झौता तोडियो तर अर्को कम्पनी छनौटका लागि कम्पनीले अहिलेसम्म काम अघि बढाएको छैन महाघोड्स कन्सल्टिङ इन्जिनियरिङ कम्पनी इरानको परेको हुनाले उसँग हामीले एग्रिमेन्ट पनि गरेका थियौँ तर उसले काम गर्न सकेन विभिन्न कारणले गर्दाखेरि उसले काम गर्न सकेन हामीले सम्झौताको क्लज अनुसार त्यो कन्ट्र्याक्ट टर्मिनेट गर्नु पऱ्यो एउटा कन्ट्र्याक्ट टर्मिनेट गरिसके पछाडि अब फेरि अर्को कन्ट्र्याक्ट तुरुन्तै हुँदैन किनभने त्यसको अब केही निश्चित प्रोसेड्युलहरू छन् स्टेप्सहरू फलो गर्नुपर्ने हुन्छ त्यस क्रममा हामी अहिले छौँ उत्तर गङ्गा नदीको पानीलाई एक हजार तिन सय पचास मिटर तल निसी खोलामा खसालेर विद्युत उत्पादन गर्ने लक्ष्य आयोजनाले राखेको छ करिब डेढ खर्ब लागतमा बन्ने यो आयोजनाबाट बाह्र सय पचास घर दुरी विस्थापित हुन्छन् जसमा बाह्र वर्ग किलोमिटरको ताल बन्नेछ आयोजनाको काम समयमै अघि नबढ्दा स्थानीय भने निराश भएका छन् यो चाहिँ यसको एकदमै राम्रो सम्भावना भविष्य छ त्यसले पर्यटकीय क्षेत्रलाई पनि त्यहाँ त्यहाँ पुर्याउँछ त्यहाँको पर्यटनलाई पनि त्यस त्यो त्यसको वरपर चाहिँ तपाईँको धोरपाटन सिकार आरक्ष पनि छ त्यो धोर्पाटन आफैमा अत्यन्तै प्राकृतिक हिसाबले सुन्दर पनि छ यी सबै कुराले गर्दाखेरि यो जलाशयुक्त उत्तर गिङ्गा जलाशयुक्त बन्नुपर्छ यसलाई बनाउनुपर्छ र जहाँ जहाँ विवाद छ यसलाई तुरुन्त हल गर्नुपर्छ अहिलेसम्म चाहिँ केही राजनीतिक प्रभाव परेको कारणले त्यसको चाहिँ आयोजना अहिलेसम्म अगाडि बढ्न सकेको छैन केही राजनीतिक दलका चाहिँ केही आफ्नो स्वार्थ जोडेको कारणले जलाशयको पानी बागलुङतिर ल्याउने रुकुमतिर भन्ने जस्तो विषयमा त्यो राजनीतिक दलका नेताहरू केही विवाद थियो त्यसैका कारणले त्यो योजना अहिलेसम्म सम्पन्न हुन सकेको छैन अहिले रुकुम हुँदै बग्ने उत्तर गङ्गाको पानी भेरी नदीमा मिसिने गरेको छ आयोजना निर्माणपछि बागलुङको निसी खोला हुँदै कालीगण्डकीमा मिसिनेछ उत्तर गङ्गाको पानी कता मिसाउने भन्ने विषयमा दलहरूको विवादका कारण पनि आयोजना अघि बढ्न नसकेको स्थानीयको बुझाइ छ तर कम्पनीका अनुसार हिउँदमा बग्ने जति पानी वर्षैभरि उत्तर गङ्गामै छान्न तयार भएपछि रुकुमका स्थानीय आयोजना अघि बढाउन सहमत भएका छन् कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी प्रदीप पन्त र क्यामेरामा सञ्जय लुटेरका साथमा सुधील पोखरेल काठमाडौँ अब अन्तर्राष्ट्रिय समाचार इजरायलले गाजा क्षेत्रमा कुनै पनि प्रकारको इन्धन नदिने बताएको छ हमासले इन्धनलाई आफ्नो पूर्वाधारमा प्रयोग गर्न सक्ने इजरायलको आरोप छ युद्धका कारण गाजामा मानवीय सङ्कट गहिरिँदै गएको छ राष्ट्रसङ्घका प्यालेस्टिनी शरणार्थीहरूका लागि निकायले जरुरी इन्धन आपूर्ति नभए काम गर्न अप्ठ्यारो पर्ने र गाजा क्षेत्रका अस्पताल सम्भवत बन्द हुने चिन्ता प्रकट गरेको छ अर्कोतर्फ संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले छेत्र मा कानुन गाजा क्षेत्रमा मानवीय को स्पष्ट उल्लङ्घन भएको जिकिर गरेका छन् उनले सर्वसाधारणलाई मानवीय ढाल प्रयोग गरेको र दक्षिणी गाजामा छाड्ने आदेशपछि बमबारी गरेको दुवै क्रियाकलापको निन्दा गरेका छन् गाजामा गए राति पनि भीषण बमबारीका सयौंको ज्यान गएको र घाइते भएका थिए इजरायली सेनाले भने हमास टडाकोबाट खतरा नभएको अनुमान गरेको छ उता अमेरिकी सैन्य सल्लाहकारहरूले इजरायललाई गाँझा क्षेत्रमा पुनः स्थल कारवाही नगर्न आग्रह गरेको छ तर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सैनिकहरूलाई मङ्गलबार स्थल आक्रमणकै तयारी गर्दा अर्को चरणको युद्ध हुने जनाएका थिए अमेरिका र क्यानाडाले इजरायललाई मानवीय सहायता नरोक्न संयुक्त रूपमा आग्रह गरेको छ पश्चिम एसियामा अमेरिकाले कम्तीमा बाह्र हवाई सैन्य प्रणाली परिचालन गर्ने खबर आएका छन् युद्ध भए यता एक सहायता निकायका अनुसार कम्तीमा दुई हजार बाल बालिकाको ज्यान गएको छ सा। अक्टोबर सात यताको यस युद्धमा कम्तीमा पाँच हजार सात सय एकानब्बे प्यालेस्टिनी र चौध सय इजरायलीको ज्यान गइसकेको छ हमासले भने करिब दुई सय भन्दा बढी बन्दी बनाएको आशंका इजरायलले गरेको छ हेटौडा उपमहानगरपालिकाको बजार र ग्रामीण क्षेत्रका सडकका बीच भागमा बिजुलीका पोल देखिन्छन् असरल्लदेखि देखिने यस्ता पोलले एकातिर गाउँ र सहरको सौन्दर्यलाई बिगारेको छ भने उपमहानगर र विद्युत प्राधिकरण प्राधिकरणबीच समन्वयको अभावलाई समेत झल्काएको छ स्थानीय तहको निर्वाचनपछि हेटौडा उपमहानगरपालिका कार्यपालिकाको पहिलो बैठकले सडकको बीच भागमा रहेका पोल सडकको दायाँ बायाँ सार्ने निर्णय गरेको थियो पोल सार्न उपमहानगरले सत्तरी प्रतिशत र प्राधिकरणले तिस प्रतिशत बजेट व्यवस्था गरेका छन् एक सय त्रिपन्नवटा पोल सार्न दुई हजार अस्सी सालको असारमै दुईवटा कम्पनीसँग सम्झौता भई कार्यदेश दिएको थियो तर पुल सार्ने जिम्मा लिएका बागमती केबल एन्ड इलेक्ट्रोनिक प्राली र कृष्ण चतुर्ज निर्माण सेवाले पुल सार्ने काम सुरु गरेकै का छैन प्राविधिक अध्ययन गर्नुपर्ने भएकाले पुल सार्ने काममा ढिलाइ भएको उपमहानगरको दावी छ बाटो बनाउँदाखेरि बाटोको बिजबिजमा रहेको पुल नसारिकन बनाएको कारणले धेरै ठाउँमा समस्याहरू सिर्जना भयो अनि यसलाई चाहिँ हामीले सार्नको लागि यो नयाँ कार्यकाल हाम्रो चाहिँ सुरुवात हुने सँगसँगै बजेट छुट्याएर हेटौँडा उप महानगरपालिकाले नेपाल विद्युत प्राधिकरणसँगको सहकार्यमा यो पोल सार्ने अभियानलाई सुरुवात गरेको छ यो बिल्कुलै नयाँ काम पनि भएको कारणले गर्दा अब यसलाई सार्ने एउटा जाने इस्टिमेट गर्नुपऱ्यो त्यसको चाहिँ ठेक्का प्रक्रियामा जाँदा जाँदाओर्दा अलिकति समय लागेको छ अब अहिले ठेक्का प्रक्रियाहरू सिद्धिएर दुईवटा कम्पनीले लेबर कन्ट्र्याक्ट गरेर अब काम सुरुवात गर्ने चरणमा उहाँहरू हुनुहुन्छ यो बिचमा बर्खाको कारणले गर्दाखेरि अलिकति ढिला सुस्ती भएको भन्ने कुरा छ अब यो दसैँ पछि लगतै उहाँले काम सुरु गर्छु भन्ने हाम्रो जानकारी दिनुभएको पुल सार्न दुईवटा निर्माण कम्पनीसँग विद्युत प्राधिकरणले बाइस लाख रुपियाँमा ठेक्का सम्झौता गरिसकेको छ पुल सार्ने जिम्मेवारी लिएका निर्माण कम्पनीलाई ताकेता गर्ने प्राधिकरणको दावी छ यो हेटवटा उपमहानगरपालिकाकोमा दुईवटा प्याकेजमा टेन्डर भएको छ टेन्डर रिवार्ड पनि भइसकेको छ अब त्यो काम लगत्तै यो कार्यदेश पनि दिइसकेका छौँ अब यो लगत्तै दसैँ बिदाको लगत्तै हामी स्थानान्तरणको कार्य सुरु गर्छौँ सडकको बिच भागमै रहेका बिजुलीका पोलले दुर्घटनाको जोखिम समेत बढाएको छ पोल सार्न बजेट छुट्याइ ठेक्का सम्झौता नै भइसक्दा समेत काम सुरु नगर्ने ठेकेदार कम्पनीलाई भने जिम्मेवार बनाउनुपर्छ कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासैनेका साथ बालकृष्ण अधिकारी हेटौँडा मकनपुर दूध नबिक्ने र बिक्री भएको दूधको पनि समयमा भुक्तानी नपाउने समस्या बारम्बार दोहोरिएपछि धनकुटाका किसान आफैले साना उद्योग स्थापना गरी घिउ र छुर्पी उत्पादन गर्दै आएका छन् तर पछिल्लो समय धनकुटामा उत्पादित घिउ र छुर्पीको बिक्री घटेको छ उत्पादनले बजार नपाएपछि सानो लगानीका दुग्ध प्रशोधन उद्योगमा समस्या परेको छ धनकुटाको निकालीमा सञ्चालित निशान डेरी उद्योगमा उत्पादित नहुने घिउ नबिकेर थुप्रिएको छ हिलेको विष्णु डेरी तथा दुग्ध परिकार उद्योगले पनि उत्पादित घिउ बिक्री गर्न सकेको छैन तिज र दसैँ तिहार घिउ खपत बढी हुने चाडपर्व हुन् तर यस्ता चाडपर्वको मुख्य सिजन चलिरहँदा पनि घिउ बिक्री ठप्प जस्तै छ चाहिँ समस्या नै हो अहिलेसम्म चाहिँ हामीले हजुर बिक्री भएको छैन भए पनि कमै मात्रा हुन्छ पहिले जस्तो यो दुधको मूल्य वृद्धि हुनुभन्दा अगाडि चाहिँ जति पनि माग थियो हुन्थ्यो बिक्री भइरहेकै थियो बजारमा अहिले चाहिँ अब त्यो त्यो ढङ्गमा गएको छैन घिउ जस्तै छुर्पी बिक्रीमा पनि समस्या आएको छ कुकुरको आहाराका लागि विदेश निर्यात हुँदै आएको छुर्पीको गुणस्तरमाथि प्रश्न उठाएर माग कटौती गरिएपछि साना उद्योग समस्यामा परेका छन् लाने मान्छेको कम्पिटिसन भयो भने हामी उद्योग गर्ने मान्छेहरूलाई अनि किसानहरूलाई चाहिँ नि अब राम्रो छ अब बजार पाइएन त गाह्रो हुन्छ धनकुटामा करिब एक सयको हाराहारीमा डेरी तथा दुग्ध परिकार उद्योग छन् यस्ता हरेक उद्योगले दैनिक पन्ध्रदेखि दुई सय पचास किलोसम्म छुर्पी उत्पादन गर्छन् उत्पादित अस्सी प्रतिशत छुर्पी घरपालुवा कुकुरको आहाराका लागि अमेरिका जापान ताइवान कोरिया क्यानाडा लगायतका मुलुकमा निर्यात हुँदै आएको छ तर छुर्पीको गुणस्तर परीक्षणका लागि ग्रामीण उत्पादकसँग ल्याब छैन विज्ञ र प्राविधिक छैनन् जसले गर्दा तेस्रो मुलुकका उपभोक्ताले खोजे जस्तो गुणस्तर दिन समस्या भइरहेको छ कान्तिपुर समाचारका लागि विनोद घिमिरे धनकुटा खेलकुद समाचार नमस्कार कान्तिपुर खेलकुद समाचारमा स्वागत छ च्याम्पियन्स लिग समूह चरणमा जर्मनीको वायन म्युनिक र स्पेनिस रियाल मड्रिडले लगातार तेस्रो जित हात पारेका छन् समूह एमा रहेको वाइनले गैराती भएको खेलमा गालातासारेलाई उसकै मैदानमा तीन एक गोलले पराजित गरेको हो खेल सुरु भएको आठौँ मिनटमा नै किङ्सले कोमनले गोल गर्दै जर्मन च्याम्पियनलाई अग्रता दिलाएका थिए उनलाई हेरिकेनले सहयोग गरेका हुन् तर पहिलो हाफमा नै टर्किस क्लबले खेल बराबरी गर्यो तिसौँ मिनटमा माउरो इकार्डीले पेनाल्टी गोल फर्काएका थिए त्रिहत्तरौँ मिनटमा केनको गोल मार्फत वायनले पुनरागमन गर्यो उनासी मिनटमा जम्मल मुसियालाले गोल गरेपछि थोमस टुखेलको टोलीले शत प्रतिशत नतिजालाई निरन्तरता दिएको हो समूह एमा रहेको वायन तीन खेलबाट नौ अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा छ यस्तै रियालले स्पोर्टिङ ब्रागालाई दुई एक गोलले पराजित गर्यो रियालको जितमा जुट बेलिङ्गमको प्रदर्शन उच्च रह्यो खेलको सोह्रौँ मिनटमा रोद्री गोले घरेलु टोली विरुद्ध पहिलो गोल गरेका थिए एकसठी मिनटमा भिनिसियस जुनियरले उपलब्ध ध गराएको बलमा बेलिङ्गमले अग्रता दोब्बर पारे बेलिङ्गमले रियालका लागि च्याम्पियन्स लिगको लगातार तेस्रो खेलमा गोल गरेका हुन् त्रिसठी मिनटमा अल्भारो डिहालोले गोल गर्दै ब्रागालाई खेलमा फर्काउने प्रयास गरे पनि सफल भएनन् समूहसैको शीर्ष स्थानमा रहेको रियालको तीन खेलबाट नौ अङ्क छ च्याम्पियन्स लिग समूह चरणकै अर्को खेलमा म्यान्चेस्टर युनाइटेडले कोपनहेगनमाथि एक शून्य गोलको महत्त्वपूर्ण जित हात पारेको छ यसले प्रिमियर लिग क्लबको नकआउट चरण पुग्ने सम्भावनालाई जीवितै राख्यो वर्ल्ड ट्राफरमा भएको खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो बहत्तरौँ मिनटमा युनाइटेडले दे डेढ लग तोड्यो उसका लागि क्रिस्टियन एरिक्सनको पासमा हेरी मगावयले गोल गरेका थिए उनको सन् दुई हजार बाइस फेब्रुअरी यता यो पहिलो गोल हो इन्जुरी समयमा कोपनहेगनले पेनाल्टी मार्फत खेल बराबरी गर्ने सुनौलो अवसर पाएको थियो युनाइटेडका स्कट मेक्टोमोनीले फाउल गरेपछि कोपनहेगनले पेनाल्टीको मौका पाएको थियो तर युनाइटेडका लागि गोलकिपर आन्द्रे ओनाना नायक साबित भए उनले जोर्डन लार्सोनको प्रहारको उत्कृष्ट बचाउ गर्दै एरिक टेनहाको टोलीलाई तीन अङ्क दिलाएका हुन् समूह एमा रहेको युनाइटेड तिन खेलबाट तीन अङ्क जोड्दै तालिकाको तेस्रो स्थानमा रहेको छ प्रिमियर लिगकै अर्को क्लब आर्सनलले पनि सेभियालाई दुई एक गोलले हरायो स्पेनिस क्लब सेभियाले आर्सनललाई कडा चुनौती दिएको थियो पहिलो हाफको इन्जुरी समयमा गाभ्रियल मार्टिनेलीले पाहुना टोलीलाई अग्रता दिलाएका थिए त्रिपन्नौ मिनटमा पटकको युरोपा लिग च्याम्पियन सेभिया विरुद्ध गाभ्रियल जेजुसले दोस्रो गोल गरे अन्ठाउन्नौ मिनटमा नेमन्या गुडेलले गोल गरे पनि घरेलु समर्थकबीच सेभियाको जितका लागि पर्याप्त भएन अर्को खेलमा नापोलीले युनियन बर्लिनलाई एक शून्य गोलले पराजित गर्यो नापोलीका लागि पैँसठी मिनटमा चाकामो रास्पोडोरीले निर्णायक गोल गरेका हुन् मिलानले साल्सबर्गलाई दुई एक र रियाल सोसिडारले बेन्फिकालाई एक शून्य गोलले हरायो लन्स र पिएसबीले भने एक एक गोलको बराबरी खेले एफसी च्याम्पियन्स लिगमा साउदी अरेबियाको अल नासारले आफ्नो शत प्रतिशत नतिजालाई कायमै राखेको छ गैराती भएको समूहको तेस्रो खेलमा अल नासारले कतारको अल दुहेलमाथि थी, चार तिन गोलको रोमाञ्चक जित हात पारेको हो रियादमा भएको खेलको पच्चिसौँ मिनटमा एन्डरसन तालिसकाले गोल गरेपछि पहिलो हाफमा अल नासार एक शून्यले अघि रह्यो छप्पन्नौ मिनटमा साडियो मानेले दोस्रो गोल थपे एकसठ मिनटमा क्रिस्टियानो रोनाल्डोले गोल गरेपछि नासारले दुहेल विरुद्ध तिन शून्यको दूरी बनाएको थियो तर लगत्तै दुई गोल फर्काउँदै दुहेलले नासारमाथि दबाव बनायो त्रिसठी मिनटमा इस्माइल मोहम्मद र सडसठी मिनटमा अल्मोइज अलीले गोल गरेका हुन् एक्काइसियौँ मिनटमा रोनाल्डोले व्यक्तिगत दोस्रो गोल गरे पचासियौँ मिनटमा मिचेल ओलुङ्गाले गोल गरे पनि नासारले आफ्नो अग्रता कायमै राख्दै जित हात पार्यो समूह ईमा रहेको अल नासार तीन खेलबाट नौ अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ काठमाडौँमा जारी त्रिकोणात्मक टी ट्वेन्टी आई सिरिजमा आज युएई र हङकङ बीच प्रतिस्पर्धा हुँदैछ यो खेलले नेपालसँग फाइनल खेल्ने टिमको टुङ्गो लाग्नेछ मुलपानी क्रिकेट मैदानमा हुने खेल दिउँसो एक बजे सुरु हुनेछ युएई तीन खेलबाट दुई अङ्क जोड्दै तालिकाको दोस्रो स्थानमा छ हङकङले खाता खोल्न सकेको छैन लिगको पहिलो खेलमा युएईले हङकङलाई छ विकेटले हराएको थियो दुवै टिम जित हात पार्दै फाइनल पुग्ने लक्ष्यमा हुनेछन् हङकङको फाइनल यात्रा नेट रन रेटमा पनि निर्भर रहनेछ नेपाल लिगमा अपराजित रहँदै फाइनल पुगिसकेको छ उपाधिका लागि शुक्रबार टियु मैदानमा नेपालले हङकङ अथवा युएईसँग खेल्नेछ आइसिसी टी ट्वेन्टी विश्वकप एसिया छनौटको तयारी तयारीका लागि सिरिज आयोजना गरिएको हो विश्वकप का छनौट कार्तिक तेह्र गतिदेखि काठमाडौँमा ग्रिक खेलाडी स्टेफानो सिचिपासले भिएना ओपन टेनिसको पहिलो चरणमा अस्ट्रियाका डोमिनिक टिममाथि सोझो सेटको जित हात पारेका छन् चिनको हाङचाउमा आयोजित एसियाली खेलकुदमा कुनै पनि नेपाली खेलाडीले पदक नजित्दा निराशा बढ्दै गएको थियो तर जब नेपाली महिला कबड्डी टिमले बङ्गलादेशलाई हरायो सबै नेपालीको अनुहारमा खुसी छाउन थाल्यो आखिर त्यही जित नेपाललाई कास्य दिलाउन सफल भयो उन्नाइस एसियाडमा नेपाललाई पहिलो पदक दिलाउने कबड्डी टिममा थिए एकै परिवारका दुई सदस्य महेन्द्रनगरका मानमती विष्ट र नितु गुरुङ जो नातामा नन्दभाउजु हुन् सुदूरपश्चिमको कञ्चनपुरमा जन्मिएकी मानमती सानैदेखि चुलबुले स्वभावकी थिइन् खेल भनेपछि हुरुक्कै हुने एघार वर्षको उमेरमा कक्षा पाँचमा पढ्दै गर्दा दौड सुरु गरिन् त्यति बेला हुने वृन्द्रशिल्ड प्रतियोगिताको पाँच किलोमिटरमा दौड्न सुरु गरेकी मानमती जिल्ला क्षेत्र हुँदै केन्द्रमा समेत उपाधि जित्न सफल बनिन् पछि गुरु नरबहादुरले तिमी छोटो दूरीमा राम्रो गर्न सक्छौ भनेर स्प्रिन्टर बन्न सुझाए एथलेटिक्सकै का कारण उनी दुई हजार सडसठी सालमा पुलिसमा भर्ती भएन् विभागबाट पनि दौडलाई नै निरन्तरता दिएपछि बाह्रौँ सागको चार सय मिटर दौडमा छनौट भएर गुवाहाटी पुगिन् तर अन्तिममा सूचीबाटै नाम हटेपछि ट्र्याकबाट फर्किनु पर्यो त्यसपछि एथलेटिक्स छाड्ने सोच बनाएकी उनलाई नितु गुरुङले कबड्डी खेल्न आकर्षित गरिन् मेर उस उस सेकेन्ड भएको केटी उसलाई मैले जितेर म फर्स्ट भएको केटी ऊ सेकेन्ड भएको अनि ऊ चाहिँ परेको म चाहिँ नपरेको क्या फेरि तत्काल ओलम्पिक खेल्छ भनेर चाह मेरो चाहिँ नामै हटाइदिनु भयो क्या त्यसपछि मैले मेरो एकदम क्या टोटली म ब्रेक भएँ दाइ मलाई त्यो गेमप्रतिको जो हुन्छ नि थियो नि ममा म गर्छु खेल्छु म एकदम त्यो इक थियो पन्ध्र दिनको लागि दिदीले मलाई त्यहाँ कबड्डीमा प्र्याक्टिस गर्नलाई छोडिदिनु भयो अनि छोडेपछि अनि पन्ध्र दिनपछि चाहिँ म मलेसियाको त्यो सर्कल कबड्डी खेल्न चाहिँ गएको थिएँ कञ्चनपुरबाटै नितु स्कुलदेखि नै कबड्डी खेल्थिन् रणनीति खेल खेल्नुकै कारण नितुलाई पनि पुलिसले छानियो नितु, नितु र मानमती पहिले फरक विधाका खेलाडी रहे पनि विभागमा एक आपसमा निकै मिल्ने साथी थिए उनीहरूकै सम्बन्धबाट नितुको भेट मानमतीको दाय विक्रम विष्टसँग भयो उनीहरू नजिकिए र विवाह नै गरे अब मेरो नन्द भनेपछि मेरो साथी पनि हो बहिनी पनि हो र मेरो भ्याजी पनि हो उहाँ चाहिँ अनि उहाँको रुममा उहाँको दाई आउनुहुन्थ्यो मलाई थाहा पनि थिएन उहाँको दाई यसरी आउनुहुन्छ यताउति थाहा थिएन म एक दुईचोटि गएको थिएँ उहाँलाई भेटेको थिएँ जस उहाँको दाई चाहिँ मलाई ए हेलो हाई गर्थेँ म मा। मैले पनि बुझौँ न त भन्ने बेला बुझेँ राम्रै लाग्नुभयो घर फ्यामिली पनि राम्रै लाग्यो मलाई त्यही त्यही हो त्यो पछि उस न त भने नि बेच्यो होला नितुको विवाह हुनुमा मानमतीको ठुलो भूमिका थियो उत्तिकै भूमिका मानमतीलाई कबड्डीमा ल्याउन नितुको पनि रह्यो भाउजू नितु, मा नितु नेपाल पुलिस कबड्डीको कप्तान पनि हुन् टिममा भाउजू नितु डिफेन्समा खेल्छिन् भने नन्द मानमती रेडरबाट आफ्नै परिवारका दुईजना एकै टिममा हुँदा खेलमा निकै सहयोग पुगेको उनीहरूको अनुभव छ एकदम धेरै सहज जस्तै म चाहिँ रेडर मेरो भाउजू चाहिँ पर्नुभयो डिफेन्स उसले होल्ड गर्ने मलाई कि घान्ने भने चाहिँ हाम्रो एकदम मिल्यो क्या त्यहाँनिर अब उसले मलाई धेरै सम्झाइराख्ने मान्छे मतलब मलाई गेममा धेरै सम्झाइराख्नु भने हाम्रो पुलिसको क्याप्टेन पनि हो उसले कुनै मिस्टेक या मैले केही मिस्टेक गर्ने बेला जस्तै मेरो हातबाट केही मिस्टेक भएको छ भने उसले साइडमा बोलाएर नि दिदी नै भन्छ उसले अब अफिसमा भाउजू भन्दैन दिदी तेरो यस्तो यस्तो भएको छ यताउति भन्दा मेरो हो र खै कहाँ कन् कहाँनिर के भनेपछि मैले ए हो रहेछ है भन्ने बेला त्यो गर्न के भन्न अरूले भन्ने उसले मलाई सिकाउँछ नेपालको पुरानो खेल भएर पनि त्यति प्रख्यात नहुँदा उन्नाइस सौ एसियाली खेलकुदको तयारीका क्रममा कबड्डी खासै प्राथमिकतामा परेन त्यसैले अभ्यासका दौरान कबड्डी खेलाडीले निकै शास्ति बेहोर्नु पर्यो पहिले हजुरको दस दिन रङशाला गरे दस दिन चौमती हलमा गरे दस दिन टिटी हलमा गरेछ मिल्दैन मिल्ने के अनि हाम्रो अनि आउटडोर हुन्थ्यो आउटडोर भएपछि अनि यो हार्डमा कुदाइदिने हार्डमा कुदाएपछि पेन हुने या नि दुख्ने बढी समस्या हुने अनि त्यसले चाहिँ मलाई लाग्थ्यो यो पाराले चाहिँ मेडल चाहिँ आउँदैन जस्तो लाग्थ्यो कि पहिलो सहभागितामा नै कबड्डीले याडमा उपाधि दिलाउँदा यी खेलाडीलाई हेर्ने नजर फेरिएको छ भने बधाई दिनेको पनि ताती लागेको छ जस मलाई एकदम खुसी लगाइरह एकदम फोन पनि आइरहन् धेरै जस सबैले सम्झिरहेछन् पहिला नबोल्ने मान्छेले पनि ल मानमती बधाई छ है तिमीहरूले मेडल ल्यायो तिमीहरूले गरेर देखायो नेपालभरि नै सबैले हामीले चिनिराखेको छ ए नन्द भाउजू पनि एउटै घरको दुईजना नन्द भाउजूले एउटै टिममा खेलेको रहेछ उन्तिस वर्षिया मानमती र एकतिस वर्षिया नीतु नेपाललाई एसियाडमा पदक दिलाउने टिमका सदस्य हुन् प्रतियोगिताको अवधि छोटो हुन्छ तर छोटो लगाव र सानो मेहनतले प्रतिफल पाउन असम्भव प्राय हुन्छ निरन्तर मेहनत गरियो भने सफलताले पछ्याउँछ भन्ने तथ्य यी नन्द भाउजूको सङ्घर्ष र महिला कबड्डी टिमको मेहनतले पुष्टि गर्छ कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ प्रदीप लेखी काठमाडौँ कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते